नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले तरलता व्यवस्थापन गर्न नसकेको अवस्थामा संस्था जोगाउने हिसाबबाट एक वर्षका लागि ऋणदाताको सुविधा उपलब्ध गराउँदै आएको थियो। तर यो अवधि छ महिना घटाइएको छ। अन्तिम ऋणदाता सुविधा समस्यामा परेका वित्तीय संस्थाले राष्ट्र बैंकले प्रदान गर्ने एक प्रकारको ऋण हो। राष्ट्र बैंकले संस्थाहरूसँग बजार योग्य सम्पत्ति नभएको र तत्कालको दायित्व पूरा गर्न सक्ने अवस्था नभएपछि यो सुविधा अवधि एक वर्षबाट छ महिना घटाइएको जनाइएको छ। राष्ट्र बैंकले हालै कार्यान्वयनमा ल्याएको अन्तिम ऋणदाता सुविधा सम्बन्धी विनियमावली 2079 मार्फत यस्तो व्यवस्था गरिएको छ। अन्तिम ऋणदाता सुविधाका लागि संस्थाले निवेदन पेश गर्दा अन्तर बैंक बजार, दैनिक तरलता सुविधा, खुला बजार कारोबार र स्थायी तरलता सुविधाका माध्यमबाट आवश्यक तरलता व्यवस्थापन गर्न नसकेको बेहोरा सो घोषणा गर्नुपर्ने व्यवस्था पनि विनियमावलीमा उल्लेख छ। यो व्यवस्था बमोजिम अब बैंक तथा वित्तीय संस्थाले बैंक दरमा थप 2% पेनाल ब्याज जोडेर मात्र अन्तिम ऋणदाता सुविधा लिन सक्नेछन्। राष्ट्र बैंकले बैंक तथा वित्तीय क्षेत्र जुन समग्र औद्योगिक एवं व्यावसायिक क्षेत्रसँग सम्बन्धित छन् ती क्षेत्रको विकासमा टेवा पुग्ने ढंगबाट आफ्नो नीति र कार्यक्रम अघि सार्ने गरेको बताउँदै आएको छ। सरकारले पनि आर्थिक विकास र समृद्धिमा जोड दिँदै बजेट मार्फत विभिन्न कार्यक्रम घोषणा गर्ने गरेको छ। वित्तीय योजनाहरू प्रश्न मैले ल्याएको बजेटमा धेरै कुराहरू छन्। गरिबी अन्त्यदेखि रोजगारी सृष्टिदेखि होइन थुप्रै कुराहरू छन् त्यसमा। कसरी यातायातलाई दूरीलाई घटाउने लगायतका धेरै कुरा, युवाहरूलाई कसरी रोजगार गर्ने तमाम कुराहरू छन्। ती कुरालाई कार्यान्वयन गर्ने संयन्त्र, त्यो संयन्त्रलाई सञ्चालन गर्ने कानुन बोलियो हुनुपर्छ। हाम्रो संस्था राज्यका संस्थाहरू बोलियो हुनुपर्छ, त्यो कानुनद्वारा निर्धारित हुनुपर्छ। त्यसो भयो भने काम अगाडि बढ्छ। सहमत लिने सरकार विस्तार गर्ने कुराहरू अगाडि बढ्छन्। त्यसमा सहभागी हुन चाहने सबै दलहरूलाई मैले सुरुमै फेरि दोहोऱ्याएर भनौँ, राष्ट्रिय सहमति बन्छ भने बनाउन हामी तयार छौँ। सबै पार्टीहरूले 5 वर्ष ल सबै पक्ष प्रतिपक्ष भन्दा पनि सबैले प्रतिपक्षको पनि आवश्यकतामा भूमिका खेलौँ, सरकार पक्षको पनि भूमिका खेलौँ र सुशासनको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा सबै दलहरूले एकसाथ भएर सङ्कल्प गरौँ त। जनताले चाहेको कुरा त्यो हो। मेरो फेरि पनि कुरा हो, सबै एकसाथ सङ्कल्प गरेर सुशासन, विकास र समृद्धिको बाटोमा अगाडि बढौँ, त मात्र देश अगाडि बढ्छ। र कार्यान्वयन संयन्त्रलाई सही ढङ्गले निर्देशित गर्ने, परिचालन गर्ने, उनलाई प्रोत्साहित गर्ने, उत्साहित गर्ने र नियमन गर्ने कुराको बलियो कानुन पनि आवश्यक छ। बैंक तथा वित्तीय संस्थाले बैंक दरमै यो सुविधा पाउँदै आएकोमा हाल राष्ट्र बैंकले 8.5% बैंक दर तोकेको छ। यो ऋणदाता सुविधा उपलब्ध गराउँदा वित्तीय संस्थाको सम्पत्तिसँगै अन्तर्राष्ट्रिय विनिमय अधिकार पत्र, नेपालभित्र भुक्तानी हुने गरी नेपाल सरकारबाट जारी भएको ऋण पत्र, राष्ट्र बैंकमा जम्मा रहेको निक्षेप वा ऐन अन्तर्गत राष्ट्र बैंकले कारोबार गर्न सक्ने सुन तथा बहुमूल्य धातु पनि धितो अर्थात् सुरक्षणको रूपमा राख्नुपर्ने जनाइएको छ। यसका साथै सरकारले दिएको प्रचलित बजार दरको सुरक्षण पत्रको ग्यारेन्टी, संस्थाको असल कर्जा, विविध लगानी तथा आसामी लगायतका सम्पत्ति पनि धितो राख्नुपर्ने व्यवस्था अन्तिम ऋणदाता सुविधा सम्बन्धी विनियमावली 2079 छ। यसरी धितो सुरक्षणको मूल्य समायोजन गर्दा राष्ट्र बैंकले आवश्यकता अनुसार घटाउन सक्ने अधिकार विनियमावलीमा छ। यसअघि राष्ट्र बैंकले धितो सुरक्षणको मूल्यका आधारमा अन्तिम ऋणदाता सुविधा दिने व्यवस्था गरेको थियो। विनियमावलीमा यस्तो सुविधा प्रदान गर्दा बैंक तथा वित्तीय संस्थाको निक्षेप संकलन, लाभांश वितरण, कर्जा प्रवाह, शाखा स्थापना तथा अन्य व्यावसायिक तथा प्रशासनिक क्रियाकलापमा सर तोक्न सक्ने व्यवस्था पनि छ। वित्तीय प्रणालीमा जोखिम हुने र बैंकिङ प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयतामा कमी आउन सक्ने जोखिममा वित्तीय स्थायित्व कायम गराउन पनि अन्तिम ऋणदाताका रूपमा राष्ट्र बैंकले आवश्यक ऋण प्रदान गर्दै आएको छ। देशको अर्थतन्त्र नकारात्मक दिशामा अघि बढेको सन्दर्भमा यी सबै विषयलाई ध्यानमा राख्दै अघि बढ्नुपर्ने अर्थविदले सुझाव दिँदै आएका छन्। सकारात्मक प्रभाव पर्यासै छैन। वस्तु तथा सेवा सहज रूपले आपूर्ति भइराखेको सही छैन। मूल्य घटेर यो बढेको मूल्य घटेर आएको सही छैन। होइन ब्याज दर चाहिँ नि घटेको छ कि छैन। अनि ब्याङ्कहरूमा जाँदाखेरि कर्जा सजिलै पाइन्छ कि पाइँदैन, त्यस्तो अन्य कुरा चाहिँ अहम कुरा। अनि वैदेशिक लगानी आएको छ कि छैन, उत्पादन बढेको छ कि छैन, मान्छेको हातमा काम थपिएको छ कि छैन भन्ने दृष्टिकोणबाट भन्ने हो भने अर्थतन्त्र चुनौतीपूर्ण मोडमा छ। हामी पहिलो जोनबाट करिब करिब रातो जोनको घेरामा पुगिसकेका छौँ। रेड जोनमा अब एक ढङ्गले भन्यो भने पुग्यौँ भन्दा पनि भयो, नत्र घेरामा त्यो अन्तिम बार लाइनमा पुगेका छौँ।
कुनै एक वा एकभन्दा बढी अवस्थामा आफ्नो दायित्व पूरा गर्न समर्थ नभएको कारण देखाए। बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिले अन्तिम ऋणदाता सुविधाका लागि राष्ट्र बैंक समक्ष अनुरोध गर्न सक्नेछन्। त्यस्तो अनुरोधलाई राष्ट्र बैंकले मनासिब लागे अन्तिम ऋणदाता सुविधा प्रदान गर्दछ। राष्ट्र बैंकले अन्तिम ऋणदाता सुविधाको अवधि घटाएर यसमा कडाई नभई व्यवस्थित गर्न खोजिएको जनाइएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ लगायत दात्री निकायको सुझाव र अन्तर्राष्ट्रिय मान्यता अनुसार अन्तिम ऋणदाता सुविधालाई विनियमावली बनाइएको जनाइएको छ।